हामीले एउटा हप्ता चाहिँ श्रीरामकृष्ण लीला प्रसङ्ग, त्यसको अर्को हप्ता चाहिँ श्रीरामकृष्ण वचनामृत पालै पालो पढ्ने गरेका छौँ। त्यसमा आजको पालो चाहिँ श्रीरामकृष्ण लीला प्रसङ्ग। यसमा साधकको बारेमा, साधक र साधना यो विषयमा चाहिँ पढिँदैछ। यसमा नेति नेतिको कुरा तथा इति इतिको कुरा, दुई प्रकारको साधना हुन्छ। मुख्य रूपमा एउटा चाहिँ नेति नेतिको मार्ग, अर्को चाहिँ इति इतिको मार्ग। अब त्यसमा नेति नेति भनेको यसै विषयमा मैले अस्ति लगभग व्याख्या त गरिसकेको छु यसको। अब ब्रह्म के हो भन्ने, ब्रह्मको विषयमा श्रीरामकृष्णले श्रीरामकृष्ण वचनामृत इंग्लिश बुक हो यो हैन हजुर, एउटा इंग्लिशमा पनि छ नि बुक भयो हैन, श्रीरामकृष्ण द ग्रेट मास्टर एउटा इंग्लिशमा पनि बुक पीडीएफमा भेटिँदो रहेछ नेटमा। हजुर, इंग्लिशमा पनि एउटा बुक भेटिँदो रहेछ नेटमा त थाहा भएन। यो लीला प्रसङ्ग हो, स्वामी शारदानन्द महाराजले लेख्नुभएको अथेन्टिक जीवनी हो यो चाहिँ। मैले उसमा इंग्लिशमा पनि एउटा उसमा ठुलै बुक थियो रहेछ, श्रीरामकृष्ण द ग्रेट मास्टर होला। त्यो एप छ त्यो होला, त्यो यसैको अङ्ग्रेजी ट्रान्सलेसन हो। स्वामी जगदानन्द महाराजको अङ्ग्रेजी ट्रान्सलेसन। तर त्यो अङ्ग्रेजी अब पुरानो भयो भनेर, पुरानो अङ्ग्रेजी अब नयाँ मोडर्न इङ्ग्लिसमा अहिले त्यो चाहिँ त्यो जगदानन्दको त्यो उसमा दिएको चाहिँ मैले पढेको छु। मैले त्यही पढेको, अङ्ग्रेजी पढेको, हिन्दीमा यो पढेँ अनि अङ्ग्रेजीमा चाहिँ त्यसैबाट पढेको हो। तर तपाईँको अहिले हाम्रो यो श्रीरामकृष्ण लीला प्रसङ्ग त्यो चाहिँ अनुवाद भएको छ श्रीरामकृष्ण द ग्रेट मास्टर भनेर। तर अहिले स्वामी चेतनानन्द महाराज जो अमेरिकामा हुनुहुन्छ, धेरै फेमस हुनुहुन्छ, उहाँको धेरै किताबहरू छन्। गड दे लिभ विथ गड, गड लिभ विथ देम, हाउ टु लिभ विथ गड इत्यादि धेरै रिसर्चहरू पनि गरेको हुनुहुन्छ। उहाँले यसलाई अहिले अनुवाद गर्नुभएको छ। त्यसको चाहिँ द डिभाइन प्ले अफ श्रीरामकृष्ण, ठ्याक्कै लीलाको अङ्ग्रेजी ठ्याक्कै अनुवाद गरेर द डिभाइन प्ले अफ श्रीरामकृष्ण भनेर उतै अमेरिकातिरैबाट छापिएको। इन्डियन एडिसन आइसकेको छैन, थाहा छैन। त्यो चाहिँ अझै राम्रो छ मोडर्न इङ्ग्लिसमा भनेर। जगदानन्द महाराजको पनि अङ्ग्रेजी त राम्रो, तर अलिक पुरानो ओल्ड इङ्ग्लिस भयो। अनि अब नेति नेति इति इति साधन पद, दुई किसिमको साधन पद। यसमा मैले अस्ति भनिसकेको थिएँ, ब्रह्म के हो भनेर मुखले भन्न सकिन्न। श्रीरामकृष्ण वचनामृतमा पण्डित ईश्वरचन्द्र विद्यासागरलाई श्रीरामकृष्णले भन्नुभएको छ, संसारका सबै कुराहरू झुठा भए, तर संसारमा पुरै संसारमा एउटा कुरा मात्रै झुठो भएको छैन। त्यो के हो भन्दा ब्रह्म हो। ब्रह्म झुठो भएको छैन, अरू कुराहरू सबै झुठा भए। किन भन्दा श्रीरामकृष्णको अब साङ्केतिक भाषा भनौँ न, उपमाको रूपमा उहाँले धेरै भाषाहरूमा प्रत्येक कुरामा उपमा दिनुहुन्छ। त्यसरी हेर्दा उहाँले के भन्नुभयो भने, बाँकी वेद, उपनिषद, गीता, पुराण इत्यादि त मुखले उच्चारित भए, जिउरोले भनिए, त्यही भएर ती चाहिँ झुठा भए। जिउरोले, किनभने केही पनि खाँदाखेरि जिउरोले स्पर्श गरेपछि झुठो हुन्छ। त्यस्तै प्रकारले ती सबै कुराहरू पनि जिउरोद्वारा भनियो, मुखले उच्चारण गरियो। तर ब्रह्म के हो आजसम्म त्यसको विषयमा कसैले भन्न सक्दैन। त्यो त्यहाँ त बाढीलाई विराम लाग्छ। त्यसको विषयमा कसैले भन्न नसक्ने हुनाले त्यो ब्रह्मको बारेमा केही भन्न सकिन्न, चुप हुनुपर्छ। एकजना ऋषिका दुई सन्तान थिए, दुईजनालाई नै ब्रह्म विद्या हासिल गर्न भनेर ऋषिले पठाएछन्। त्यसपछि दुवै छोराहरू गुरुकुलबाट फर्केर आएपछि के सिक्यौ त तिमीहरूले भन्दा, ल ब्रह्म विद्या के सिक्यौ ब्रह्मको बारेमा भनेर सोद्धा ठुलो छोराले शास्त्रबाट अनेकौँ श्लोक झुलिरहेको छु, उसलाई एकछिन बाहिर पठाइदो, एकछिन बाहिर बसेर निन्द लाग्यो। अनि
ठुलो छोराले चाहिँ शास्त्रबाट धेरै कोट गर्न थाले, उपनिषदबाट कोट गरे, वेदबाट कोट गरे, गीताबाट कोट गरे, अनि ब्रह्म यो यो भनेर एउटा लामो व्याख्या दिए। अनि पिताले केही भन्नु भएन। अनि सानो छोरालाई, कान्छो छोरालाई सोध्नुभयो, ल तैँले के सिकिस् ब्रह्मको बारेमा भन्दा कान्छो छोरा चाहिँ चुप्प लागेर बस्यो अरे, केही पनि भनेन। अनि बाबाले ल तैँले नै ब्रह्मको बारेमा ठिक ठिक बुझेको रहेछस्, किनभने ब्रह्म के हो मुखले व्याख्या गर्न सकिँदैन, मुखले भन्न सकिँदैन भनेर भन्नुभयो। त्यो कुरा वचनामृतमा छ। र पनि ऋषिमुनिहरूले यसलाई त कुनै न कुनै तरिकाले त केही न केही त भन्नै पर्यो, मान्छेलाई भन्न पर्दा कसरी भन्ने त। यसमा दुईवटा तरिका छ, कि त ब्रह्म केही पनि होइन भन्न पर्यो, कि त ब्रह्म सबै हो। एउटा नेतिको भाषा, where we have to negate everything, and when everything is negated and that remains which cannot be negated, that is Brahman. सबै नेगेट गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो कुरा मात्रै बाँकी रहन्छ जसलाई नेगेट गर्न सकिन्न, जसलाई छोड्न सकिन्न। त्यही नै परब्रह्म तत्त्व हो नेतिको भाषामा। किनभने हाम्रो नेतिको भाषा अर्को के कारणले पनि भन्दा हामीलाई अब म के हो भनेर, जस्तो रमण महर्षिको छ नि, हु एम आई, आफूलाई खोज, आफूलाई खोज्दाखेरि कसरी खोज्ने भन्दा म के हो भनेर खोज्दा हाम्रो सबभन्दा पहिलो धारणा साधारण मान्छेको, जो एकदमै वर्ल्डली र गस लेभलमा भएको मान्छेको सबभन्दा पहिलो धारणा म शरीर हो, आई एम अ बडी। नेति भनेको म शरीर होइन, म शरीर होइन, यो शरीर हो भन्ने यो त्यो मले आफूलाई शरीरसित जोडेको छ, बडीसित जोडेको छ। म भन्ने बित्तिकै म शरीर हो भनेर। त्यही भएर त हामीले आफ्नो शरीरको श्रृङ्गार पटारमा नै धेरै समय लगाउँछौँ, किन होइन? त्यही कारणले ऐनाको अगाडि उभिएर धेरै बेरसम्म आफूलाई हेरिन्छ, किनभने म भनेको यही शरीर हो भन्ने। त्यो हाम्रो चाहिँ एकदम डिप रुटेड छ एकदमै। हामीले बाहिरबाट होइन अहम ब्रह्मोस्मि भने पनि भित्रबाट यही बडीमा अलिकति विकार आयो कि ए यस्तो भयो उस्तो भयो, कसरी यसलाई होइन, कसरी यो शरीरलाई ठिक राख्ने, कसरी यसलाई राम्रो हेर्नमा सुन्दर कसरी चाहिँ त्यसरी राख्ने, कसरी यसको मेन्टेनेन्स गर्ने बियोन्ड सर्टेन लेभल। अब एकदम मिनिमम मेन्टेनेन्सको त्यो कुरा छुट्टै हो, तर यसैमा पुरै समय चाहिँ शरीरकै मेन्टेनेन्समा हाम्रो बित्छ भनेपछि त्यही भएर म यो शरीर हो भनेर नै हाम्रो धारणा बनेको छ। म भनेको यही शरीर हो। यो शरीरलाई रोग लाग्दाखेरि मलाई रोग लाग्यो भनिन्छ, शरीरमा कतै केही रोग लाग्यो भने मलाई रोग लाग्यो, मलाई सन्चो छैन भन्छौँ हामीले, तर सन्चो नभएको त शरीरलाई हो। त्यस्तै प्रकारले अब मन त्योभन्दा अलिकति माथि उठेको मान्छेले मनलाई म हो भन्ने सोच्छ, म भनेको शरीर होइन, त्योभन्दा माथि मन हो भन्ने त्यसले सोच्छ। या अब मन बुद्धि इत्यादि, कसैले अहम तत्त्वलाई नै म हो भन्ने सोच्छ भनेपछि यो सबैलाई नेति गर्दै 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 यसलाई छोड्दै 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 जाँदा जहाँ पुगिन्छ अर्थात् त्यो परब्रह्म तत्त्व जब छोड्नलाई केही पनि बच्दैन, प्याजको बोक्रा छोडाउँदै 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 के छ भित्र भनेर छोडाउँदै छोडाउँदै जाँदा त्यसपछि बोक्रै रहन्न, केही पनि रहन्न, भित्र के छ केही पनि छैन। प्याजको बोक्रा छोडाउनु भयो भने के रहन्छ, अन्तमा केही पनि रहन्न। तब त्यो जब छोडाउनलाई केही पनि रहन्न, जब छोड्नलाई केही पनि रहँदैन, when everything is negated and that remains which cannot be negated, त्यो नेतिको माध्यमबाट पनि ब्रह्म तत्त्वलाई प्राप्त गर्न सकिन्छ। त्यो एउटा साधना भयो र वास्तवमा यो साधना केवल सन्यासीहरूको लागि हो, गृहस्थको लागि यो साधना होइन। किनभने जति जे गरे पनि जे भने पनि गृहस्थीले संसारमा ऊ बाँधिएकै हुन्छ, जोडिएकै हुन्छ, त्योभन्दा माथि उठ्न उसलाई गाह्रो हुन्छ। र
एकातिरबाट चाहिँ म श्रीरामकृष्णले भन्नुभएको छ मुखले चाहिँ भन्ने म आत्मतत्त्व हो भनेर भन्ने, तर अलिकति केही भइहाल्यो भने पनि एकदमै विचलित हुने। त्यो भनेपछि यो चाहिँ सन्यासीहरूको मार्ग हो, नीतिको मार्ग। तर अर्को पथ छ जुन चाहिँ इतिको पथ छ। इतिको पथ भनेपछि अब यसमा पनि त्यसको चाहिँ पछि अहिले हामी नीति मानै छौँ। यहाँ मैले एउटा च्याप्टर पढेको थिएँ, एउटा प्याराग्राफ अर्को पढ्दैछु। नीति मार्ग का लक्ष्य, मैं कौन हूँ, इस विषय का अनुसंधान। नीति नित्य स्वरूप जगत कारण यह नहीं है वह नहीं है, इस प्रकार विचार पूर्वक साधन मार्ग में अग्रसर हो मानव स्वल्प काल के भीतर ही अंतर्मुखी बन चुका था। उपनिषद इस बात का साक्षी है। उसने यह अनुभव किया था कि अन्य समस्त वस्तुओं की अपेक्षा अपनी देह तथा मन के द्वारा ही सबसे पहले वह जगत के साथ संबंधित नहीं है। अतः देह तथा मन के सहारे जगत कारण के अन्वेषण में अग्रसर होने पर शीघ्र ही उसका पता लगने की संभावना है। साथ ही जिस प्रकार हंडी के एक चावल को देखने से ही मालूम हो जाता है कि भात अच्छी तरह से पक गई है या नहीं, ठीक उसी प्रकार अपने अंदर नित्य कारण स्वरूप का अनुसंधान मिलते ही दूसरी वस्तु तथा व्यक्तियों में भी उसकी खोज मिल सकती है। इसलिए ज्ञान मार्ग के पथिकों के निकट मैं कौन हूँ, इस विषय का अनुसंधान एक ही मात्र लक्ष्य बन जाता है। ज्ञान मार्ग हो। अर्को प्रश्न त्यो बेलामा कसरी आयो भने कस्मिन्नो भगवो विज्ञाते सर्वमिदं विज्ञातम भवति इति। के हो त्यो? बाई नोइङ विच एभ्रिथिङ विल बी नोन। किनभने अब संसारमा जान्नुको त कुनै अन्त छैन। डाइभर्सिटीलाई जान्न खोज्यौँ भने कहिले पनि जानेर त्यसको अन्त्य कहिले पनि हुँदैन। अब कति ब्रान्चिङ भइरहेको छ नलेज पनि। एउटा नलेजमा एउटामा गयो ब्रान्चिङ हुन्छ, अर्कोमा गयो ब्रान्चिङ हुन्छ, जाने जस्तो लाग्छ फेरि ब्रान्चिङ हुन्छ, फर्दर ब्रान्चिङ, त्यसको कुनै छैन, शेष छैन। त्यसरी बाहिरको कुरालाई हामीले जान्न खोज्यौँ भने कहिले पनि जान्न सकिँदैन। यो कुराहरू ऋषिहरूले अनुभूति गरिसकेका थिए। आजको वैज्ञानिकहरू बाहिर खोजी गरिरहेका छन्, तर त्यहाँबाट कहिले पनि त्यो अन्तिम सत्यलाई प्राप्त गर्न सकिँदैन, बाहिरको खोजीद्वारा गर्न सकिँदैन। अब जब ऋषिमुनिहरूले बाहिरतिर खोज्दा उनीहरूलाई एक समयमा के लाग्यो भने यो तरिकाले चाहिँ हुँदैन, सबै कुराको इसेन्सलाई जान्न पर्छ होइन। एउटा उखुलाई जान्न छ भने त्यसको रसलाई जान्न पर्यो, त्यसको इसेन्सलाई जान्न पर्यो। इसेन्सलाई जानेपछि बाँकी सबै त्यहीबाट भएको हो भन्ने कुरा थाहा भइहाल्छ। त्यस्तै ऋषिमुनिहरूको मनमा पनि प्रश्न आयो, कुन वस्तुलाई जानियो भने सबै कुरा जानिन्छ। तब एउटा उदाहरण कस्तो भने यदि हामीले भात पकाइरहेको छौँ, अहिले पो यो कुकर सुकरमा पकाइन्छ, पहिला त भात पाक्यो कि पाकेन भनेर मान्छेले यसो विचार गर्थे होइन, कसौडीमा भात पकाउँथे, अनि यसो एउटा दुईटा दाना मात्रै हेरे भइहाल्थ्यो नि, न कि सबै भए जतिको सितालाई छाम्न त पर्दैन नि भात पाक्यो कि पाकेन भनेर। एउटा सिता अथवा दुईटा सितालाई थाहा पाएपछि यो पुरै भात पाकेको रहेछ भन्ने कुरा हामीलाई चाहिँ थाहा हुन्छ। त्यस्तै प्रकारले त्यो कुन वस्तु हो जसलाई जानेपछि सबै कुरा जानिन्छ भनेपछि अब एउटा वृक्षको बारेमा जान्न छ भने त्यसको जरा जुन त्यसको मूललाई जाने भयो। पात गर्न थाल्यो भने त कहिले पनि शेष हुँदैन, जति पात गर्यो नयाँ पात पलाउँदै जान्छ, जति गर्यो अझै नयाँ पलाउँदै जान्छ। कहाँ त्यसको अन्त्य हुन्छ र? अन्त्य हुँदैन नि त त्यसको। त्यही भएर त्यो प्रश्न उनीहरूको मनमा आयो।
त्यो कुन वस्तु हो जसलाई जान्यो भने संसारमा जान्नुपर्ने कुनै केही रहँदैन। त्यसपछि त्यसको उत्तर के भन्दा हैन, विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशय हैन, क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। त्यो आत्मतत्त्वलाई यदि हामीले देख्यौँ भने सबै शङ्का मेटिन्छ। किनभने जबसम्म प्रश्न छ तबसम्म हामीले सम्पूर्ण उत्तर पाएको छैनौँ, हाम्रो प्रश्नको समाधान भएको छैन जबसम्म प्रश्न छ। तर जब हाम्रो प्रश्नको समाधान हुन्छ त्यसपछि प्रश्न रहँदैन, मनमा कुनै किसिमको पनि शङ्का हुँदैन। ब्रह्मज्ञ पुरुषको एउटा लक्षण के भन्दा उसको मनमा कुनै किसिमको शङ्का हुँदैन। हुन त कोही कोही अलिकति भ्रमित भएका मान्छेहरूलाई पनि सबै बुझे जस्तो लाग्छ हैन, तर त्यस्तो भनेको सुनेको पनि मैले देखेको छु। कन्फ्युज भएको मान्छेलाई मलाई कुनै किसिमको डाउट छैन, मैले सबै बुझिसकेँ भनेर त्यसरी पनि देखेको छु। तर यसलाई कसरी जान्ने त? कोही ब्रह्मज्ञ पुरुष हो कि ब्रह्मज्ञ पुरुष होइन भनेर कसरी थाहा हुने त? अब एउटा त स्वयंलाई भित्रबाट जुन आफूलाई नै थाहा हुन्छ उसलाई कुनै किसिमको शङ्का हुँदैन यो कुरा। बाहिरको मान्छेले कसरी थाहा हुने त? अर्को मान्छेले कसरी थाहा हुने त? उसको जुन ज्ञान हो, उसको जो ब्रह्म विद्या हो, त्यो आचरणमा पनि देखिनु पर्यो नि त। उसले मैले ब्रह्मज्ञानी त भए भन्छ, तर जीवनमा परेको सानो घटना अथवा सानातिना कुराहरूले उसलाई दिनरात विचलित पारिरहन्छ भने उसले जति नै म ब्रह्मज्ञानी हो भने पनि त्यो ब्रह्मज्ञानी होइन भन्ने कुरा उसको आचरणमा, उसको जीवनमा। अब एउटा मान्छे डिप्रेसनमा, ब्रह्मज्ञानी कहिले डिप्रेसनमा जान्छ? जाँदैन होइन। उसलाई कहिले एन्जाइटी हुन्छ? हुँदैन। ऊ त जहिले पनि उसको मन त प्रशान्तिमा रहन्छ नि त। त्यो त उसको आचरणबाट पनि थाहा हुन्छ। ब्रह्मज्ञानीबाट नराम्रो आचरण हुनै सक्दैन, गलत आचरण हुनै सक्दैन। श्रीरामकृष्णको उदाहरण छ, जसले राम्रो नाच्न जानेको छ, एउटा पर्फेक्ट डान्सर छ होइन, त्यसको कहिले पनि बेतालमा खुट्टा टेकिन्न, उसको ताल काटिँदैन कहिले पनि। अब भीमसेन जोशीले गाउँदाखेरि ताल काटिन्छ र? कहिले काटिने सम्भव नै हुँदैन। एक्सपर्ट सिङ्गर छ भने उसले गाउँदाखेरि ताल काटिँदै काटिन्न, सपनामा पनि काटिन्न। एक्सपर्ट डान्सर छ भने उसको ताल काटिँदै काटिन्न। तर कसैले मैले नृत्य एकदम म एक्सपर्ट छु भन्छ, तर उसको नाच्दाखेरि ताल काट्यो भने त बुझिहाल्यो नि यो मान्छेले भनेको मात्रै हो, तर वास्तवमा उसले नाच्न जानेको छैन, उसको ताल काटिएको छ होइन। त्यस्तै ब्रह्मज्ञ पुरुषको आचरण पनि यस्तो किसिमको हुन्छ जहाँ चाहिँ कुनै किसिमको त्रुटि रहँदैन, कतै पनि बेताला हुँदैन, ताल काटेको हुँदैन। त्यो आचरणबाट पनि हामीलाई थाहा हुन्छ। ब्रह्मज्ञ पुरुषको आचरणबाट नै हामीलाई थाहा हुन्छ यो मान्छे ब्रह्मज्ञ हो कि होइन। तर त्यो लक्षण हामीलाई थाहा हुनु पर्यो के हो ब्रह्मज्ञ पुरुषको। भगवत गीतामा अब द्वितीय अध्यायमा स्थित प्रज्ञको जुन लक्षण छ 7-8वटा श्लोक छन् होइन। अन्तिमतिर 61 कि 62 सेकेन्ड श्लोकबाट स्थित प्रज्ञ सका भाषा समाधिस्तस्ते स्वभाव भन्ने स्थित प्रज्ञ पुरुषको लक्षण के हो? जसको प्रज्ञा, जसको बुद्धि स्थिर भएको छ, कुनै पनि अवस्थामा विचलित हुँदैन, त्यस्तो महापुरुषको लक्षण के हो? त्यो भगवत गीतामा छ। त्यस्तो लक्षण यदि कुनै व्यक्तिमा देखिन्छ भने, उसको जीवनमा देखिन्छ भने, उसको आचरणमा देखिन्छ भने ब्रह्मज्ञ पुरुष हो भनेर त्यो एउटा ब्रह्मज्ञ पुरुषलाई पहिचान्ने ती लक्षणहरू थाहा हुनु पर्यो। खालि मुखले मात्रै भनेर हुँदैन। अब यसमा नेतिको अन्तिम एनालाइसिसमा जाँदा के हुन्छ? यहाँ अर्को च्याप्टरमा पढौँ। यह पहले ही कहा जा चुका है कि ज्ञानी तथा भक्त दोनों साधकों को जगत के संबंध में साधारण लोगों की जो धारणा बनी हुई है उसे त्याग देना पड़ता है।
त्यही भएर नेति नेति हाम्रो जुन धारणा छ शरीर नै म हो भन्ने धारणा छ, त्यही भएर यसलाई छोड्नु पर्यो। जस्तो हामीले भनिन्छ नि अद्वैत भनिन्छ, शब्द अद्वैत वेदान्त भनिन्छ नि। अद्वैत किन? अद्वैत भनेको दुईटा छैन, नट टू भनिन्छ। एक भन्दै त भइहाल्थ्यो नि, दुईटा होइन भनेर किन त्यो शब्दको नै किन आवश्यकता पर्थ्यो? शब्दमा नै अर्थ छ। दुईटा होइन भनेको अर्थ के हो? सिधै एक भने हुन्थ्यो। तर हाम्रो जुन धारणा बनिसकेको छ जगतको सम्बन्धमा, ब्रह्माण्डको सम्बन्धमा, दुईटाको धारणा नै हामीभित्र गढेर बसेको छ। दुईटाको धारणा गढेर बसेको छ, एउटा सब्जेक्ट अर्को अब्जेक्ट। त्यो दुईटाको धारणा गढेर बसेको हुनाले शास्त्रले पहिले त्यसलाई त्यो हाम्रो मिसकन्सेप्सनलाई हटाउनको लागि अद्वैत दुईटा होइन, किनभने हामीभित्र दुईटाको कन्सेप्ट छ नि त। तर दुईटाको कन्सेप्ट छ हामीभित्र भनेर नै हामीभित्र एउटाको कन्सेप्ट पनि छ। जब दुईटाको कन्सेप्ट हामीबाट जान्छ तब के रहन्छ? एउटा रहन्छ। त्यो विषयमा भन्न सकिन्न, एक पनि भन्न सकिन्न। श्रीरामकृष्णले भन्नुभएको छ त्यसलाई एक पनि भन्न सकिन्न, दुई पनि भन्न सकिन्न। तर हाम्रो मिसकन्सेप्सनमा दुईटा छिरेको हुनाले त्यसलाई हटाउनको लागि दुईटा होइन भनेर भनेको छ शास्त्रले। अद्वैत भन्छ, एक नभनेर अद्वैत भन्छ, द्वैत होइन, किनभने त्यो गढेर बसेको छ पहिल्यैबाट। तर दुईटाको कन्सेप्ट हुने बित्तिकै एउटाको कन्सेप्ट हुन्छ। एउटा रह्यो भने दुईटा आउँछ नै आउँछ। त्यही भएर यसलाई एउटा पनि भन्न सकिन्न, दुईटा पनि भन्न सकिन्न। जब त्यो हुन्छ जे छ त्यही छ। अहिले हामीलाई बाहिरको कन्सेप्ट पनि छ, भित्रको कन्सेप्ट पनि छ, होइन? बाहिर र भित्र भनेको त दुईटै इल्युसन हो नि। इल्युसन हो कि होइन? भित्र र बाहिर दुईटै इल्युसन हो। किनभने जे छ त्यही छ। हामीले एउटा लिमिटेसन राखेर भित्र भनेको त हामीले स्पेसलाई लिमिट गरेको हो नि त। लिमिट गरेर यसलाई भित्र भनेको हो, भित्रको कन्सेप्ट क्रिएट गरेको हो कि होइन? हो कि होइन? भित्रको कन्सेप्ट क्रिएट गरेको हुनाले बाहिरको कन्सेप्ट स्वतः आइहाल्छ। तर भित्रको कन्सेप्ट छैन भने बाहिरको कन्सेप्ट कहाँबाट आउँछ? त्यसपछि के छ? बाहिर भन्न सकिन्छ? त्यसपछि केही पनि भन्न सकिन्न। एउटा कन्सेप्ट आयो भने अर्को, यसलाई पेयर अफ डुअलिटी भन्छ। एउटा आयो भने अर्को आउँछ नि जहिले पनि। तर सत्य एउटा र दुईटा भन्दा माथि छ। त्यही भएर श्रीरामकृष्णले गिरीशचन्द्र घोषलाई र आफ्नो अरू शिष्यहरूलाई सोध्नुभयो, सपोज 10 वटा घैँटाहरू पानीले भरिएका 10 वटा घैँटाहरू त्यहाँ राखिन्छन् र ती 10 वटा घैँटामा कतिवटा सूर्यको प्रतिबिम्ब छ, कतिवटा सूर्य भयो भनेर सोध्नुभयो गिरीशले। 10 वटा प्रतिबिम्ब सूर्य, एउटा सत्य सूर्य। ठिक। अब एउटा घैँटालाई फुटाइदेऊ, कतिवटा सूर्य रह्यो भनेको 9 वटा प्रतिबिम्ब सूर्य, एउटा सत्य सूर्य। अब त्यो 9 वटा घैँटालाई पनि फुटाइदेऊ, कतिवटा सूर्य रह्यो भनेर सोद्धा गिरीशचन्द्र घोषले एउटा सत्य सूर्य मात्रै रह्यो भनेको चुप। भन्न सकिन्न। प्रतिबिम्ब सूर्य थियो भनेर सत्य सूर्यको हामीले कल्पना गर्न सक्यौँ, भन्न सक्यौँ। जब प्रतिबिम्ब सूर्य नै रहँदैन त्यसपछि के रहन्छ त्यो मुखले भन्न सकिन्न। त्यो अनुभूतिको भन्नेवाला नै छैन त, कसले भन्ने? श्रीरामकृष्णको उदाहरण एकदमै अद्भुत छ, होइन? 10 वटा प्रतिबिम्ब सूर्य, एउटा सत्य सूर्य भन्न सकेँ मैले। 9 वटा प्रतिबिम्ब सूर्य, एउटा सत्य सूर्य छ भनेर भन्न सकेँ।
9वटै घैँटो सबै भएको 10वटै घैँटोलाई जब तोडिन्छ, फुटाइन्छ, त्यसपछि एउटा सत्य सूर्य भन्न सकिँदैन। त्यो भन्ने कुरा होइन, मुखले भन्न सकिने कुरा होइन। त्यो के हो त्यो बियोन्ड कन्सेप्सन। कन्सेप्सनमा हामीले कन्सेप्चुअलाइज गर्नै सकिन्न। त्यो कुरा हो। त्यो ब्रह्म के हो मुखले भन्न सकिँदैन। यह पहले ही कहा जा चुका है कि ज्ञानी तथा भक्त दोनों साधकों को जगत के संबंध में साधारण लोगों की जो धारणा बनी हुई है उसे त्यागना पड़ता है। अब यो यसलाई भनिन्छ यो छोड्ने जुन हुन्छ नि तपाईको उपाधिहरूलाई छोड्ने। हाम्रो सबै उपाधि बनेको छ। अब दुईको कन्सेप्ट छ, त्यही भएर यो कुरालाई छोड्ने बेलामा यो चाहिँ त्याग्न पर्यो। जुन धारणाहरू बनेको छ, म शरीर हो भन्ने धारणा बनेको छ, यसलाई छोड्न पर्यो। मन हो कि भन्ने। अब वेस्टमा त अहिले पनि म सोल, पश्चिमको जुन कन्सेप्ट छ, अङ्ग्रेजीमा सोलको अर्थ हाम्रो संस्कृतको त्यो आत्मतत्त्व, ब्रह्म तत्त्व होइन। क्रिस्चियनिटीभित्र सोल भनेको हामीले जसलाई सूक्ष्म शरीर भन्छौँ, मन, बुद्धि, चित्त, अहङ्कार र कारण शरीर, जुन संस्कार लिएर एउटा शरीरबाट अर्को शरीरमा हुँदै विभिन्न जन्म ग्रहण गर्छ, उनीहरूको सोलको मतलब त्यही हो। त्योभन्दा बियोन्ड, त्योभन्दा अगाडि उनीहरूको कन्सेप्ट पुगेकै छैन। आत्मतत्त्वको कन्सेप्ट एक मात्र हिन्दूहरूको हो, अनि त्यसबाट जसले लिन सक्यो। आत्मतत्त्वको बारेमा त अरू फिलोसफीमा अथवा अरू ट्रेडिसनमा त छैन नि त। त्यो आत्मतत्त्वको, आत्माको डिस्कभर गर्ने सबभन्दा पहिलो श्रेय आत्मतत्त्वलाई जान्ने, ब्रह्म तत्त्वलाई जान्ने, त्यसको अनुभूति गर्ने, त्यो त हाम्रै ऋषिमुनिहरू हो नि त। त्यसको श्रेय त हाम्रै ऋषिमुनिहरूलाई जान्छ। हिन्दू संस्कृति, हिन्दू धर्मलाई नै जान्छ त्यो। अरू धर्ममा छैन, आत्माको कन्सेप्ट नै छैन। यदि यसबाट लियो भने लियो, लिएन भने उनीहरूको आफ्नो हुन्छ। क्रिस्चियनिटीमा त सोल भनेको हाम्रो सूक्ष्म शरीरभन्दा माथि केही पनि होइन। त्यही भएर स्वामीजीले सोलको, आत्माको अनुवाद सोल भनेर गर्नु भएन नि त। स्वामीजीले सेल्फ शब्दको प्रयोग गर्नुभयो अङ्ग्रेजीमा गर्दाखेरि। सेल्फ, त्यो पनि क्यापिटल एस दिएर, स्मल एसबाट पनि होइन, सेल्फ। किनभने उनीहरूले सोल भन्ने बित्तिकै उनीहरू आफ्नो त्यो थियोलोजीभित्र प्रवेश गरिहाल्छन् नि, आफ्नो कन्सेप्टबाट, त्यहीबाट बुझ्छन्। कि त सिधै अहिले त अब आत्मन भनेर नै प्रयोग गर्यो भने सबभन्दा राम्रो। हाम्रो आत्मनको कन्सेप्ट जुन छ अरू फिलोसफीमा, अरू बाहिर त छैन नि त। यो त हाम्रो ऋषिमुनिहरूले यसको अनुभूति गरेको र हाम्रो फिलोसफीमा, हाम्रो दर्शनमा यो रह्यो। उनीहरूको छैन। छ आत्मनको कन्सेप्ट, सोक्रेटिसलाई थियो, किनभने उसले जुन तरिकाले मृत्युको सामना गर्यो त्यहाँबाट थाहा हुन्छ। तर त्यो फिलोसफीमा, क्रिस्चियन एउटा सभ्यताभित्र त त्यो छैन नि त। उनीहरूको त शरीर र सोल भनेको त्यो मनको, त्योभन्दा त्यति नै हो, त्योभन्दा माथि जान सकेको छैन। तर जुन अब धारणा छ, यो मान्छेले सबभन्दा पहिला आफूलाई मन सोच्ला, शरीर सोच्ला, शरीरभन्दा माथि प्राण सोच्ला, अन्नमय कोष, यो डिभिजन पनि त्यसको लागि हो नि त। यो वास्तवमा यो विज्ञानको हामीले कति भन्छौँ नि, यो अरे विज्ञानले त यो भन्छ, विज्ञानले त एलिमेन्टहरूको यसरी डिभिजन गर्छ। हाम्रो ऋषिमुनिहरूले किन पञ्चतत्त्वको कल्पना किन गरे? पञ्चतत्त्वको साइन्सले त एटम, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनको त्यो तरिकाले भन्छ। हाम्रो ऋषिमुनिहरूले अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, उनीहरूको एम अर्कै हो। हाम्रो ऋषिमुनिहरूको एम के हो भने बिस्तारै बिस्तारै यो उपाधिलाई छोड्नु, उपाधि हो, तत्त्वलाई बुझ्नुको लागि जस्तो किसिमले त्यसको क्लासिफिकेसन गरेर फाइनली तत्त्वभित्र पुग्नु। हाम्रो चाहिँ कसरी? तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूत आकाशात् वायो, वायो अग्नि, अग्न्यो आपः, आप पृथ्वी, तत्त्व त्यहाँबाट भयो भनेको यो त एउटा ग्रसिफिकेसन मात्रै हो।
आत्मतत्त्व सबभन्दा सूक्ष्म,